नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध रायजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि यस्तै समसामयिक चासो र सरकारको विषयमा एकजना राजनीतिक दलका नेतासँग हामी बहस गर्दै छौं। आसन्न मंग्सर ४ को निर्वाचन त्यस पछाडीका घटनाक्रमहरुलाई लिएर आज हामी चर्चा गर्दै छौं। आजको बहसमा हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी का लुम्बिनी प्रदेश का अध्यक्ष युवा नेता अशोक यादव। सबैभन्दा पहिला आज का अतिथिज्यूलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? ठीक छ। अब गठबन्धन दलहरू जो स्थानीय तहमा गठबन्धन गरेर निर्वाचन लड्नुभयो, तिनै दलहरू मंग्सर ४ को निर्वाचन लड्नका लागि फेरि तयारी अवस्थामा जुड्दै हुनुहुन्छ हैन? यो गठबन्धन दलबाट लड्ने चुनावी अभियानमा तपाईहरुको आफ्नो दलको छुट्टा छुट्टै तयारी हुन्छ अथवा गठबन्धन दलको संयुक्त तयारीबाट अगाडि बढ्छ? अब गठबन्धन गरिसकेपछि गठबन्धनको मिटिङ हामी निरन्तर बसि नै राखेका छौं। किनकि माथिल्लो कमिटीले गठबन्धन गर्ने भनिसकेपछि हामी तल्लो कमिटीका साथीहरु गठबन्धनलाई गठबन्धनभन्दा बाहिर जान सक्दैनौं। त्यसकारण हामी प्रदेश लेभलमा पनि गठबन्धनको बैठक बसेका छौं। यहाँसम्म केन्द्रलाई सल्लाह सुझाव दिने पनि गरेका छौं। पार्टी चुनाव जित्ने गरी गठबन्धन दलका उम्मेदवारहरूलाई चुनाव जिताउने गरी सल्लाह सुझाव र हाम्रो छलफल निरन्तर जारी नै रहेको छ। तर गठबन्धन दलको प्रदेशको बैठक बसेर केन्द्रलाई सहयोग पुग्ने गरी यहाँ यो हामी लड्छौं भनेर सहमतिको दस्तावेज बुझाउन त सक्नु भएन। त्यसको लागि के हो भने प्रदेश लेभलबाटै हामीले त्यो कोसिस गर्यौं। केही हदसम्म हामीले जुन सुझाव दिएका छौं त्यो सुझावको आधारमा केन्द्रीय समितिले पक्कै पनि निर्णय गर्ने नै छ। किनकि केन्द्रीय समितिले स्वयं केन्द्रीय नेताहरूले नै हामी स्वयं गठबन्धनको विषयमा टुङ्गो लगाउँछौं भनिसकेपछि अब प्रदेशबाट हामीले टुङ्गो लगाएर पठाए पनि केन्द्रमा विभिन्न पार्टीका विभिन्न राजनीतिक दलका आफ्ना इन्ट्रेस्टका कुराहरू हुन्छन्। उम्मेदवारहरूको सन्दर्भमा पनि हुन सक्छ। पार्टीलाई दिएर मात्रै पनि भएन, त्यहाँ उम्मेदवार चुनाव जित्न सक्नु पर्यो। उम्मेदवार चुनाव जितेन भने गठबन्धन दल चुनाव हार्नु भनेको त लज्जास्पद कुरा हुन सक्छ। तसर्थ त्यहाँ हामीले चुनाव जित्ने उम्मेदवारलाई उम्मेदवार बनाउने गरी सबै गठबन्धन दलका साथीहरूले सुझाव दिएका छौं। स्थानीय तहको निर्वाचनमा गठबन्धन दलहरूले वितरण गरेका टिकट वितरणको कमजोरीका कारणले जित्ने चुनाव पनि हारियो भन्ने कता सुनिन्छ। यस्तो छ, लुम्बिनीको सन्दर्भमा हामीले गठबन्धन गर्ने भन्दा बाहिर जति गरे पनि गठबन्धन भएकै हैन। व्यवहारिक रूपमा भूगोलमा त्यति हुन सकेन, गठबन्धन हुनै सकेन भन्दा पनि गठबन्धन भएन। किनकि हामी गठबन्धनको बैठक बसिरहँदा अब अनावश्यक जुन गठबन्धन दलभित्रका साथीहरूको जनमत नहुँदा नहुँदै दाबी अलि बढी देखियो, अस्वाभाविक दाबी देखिसकेपछि त्यो गठबन्धन हुन सकेन। र गठबन्धन हुन नसके पनि सम्भवतः गठबन्धन दल नै अगाडि आयो स्थानीयताको चुनावमा। र पार्टीभित्रका अब आफ्नो पार्टीभित्र अब लामो समयपछि निर्वाचन, 5 वर्षपछि निर्वाचन हुँदा थुप्रै नेताहरू तयार भइसकेका हुन्छन् 5 वर्षभित्र। अनि सबै नेताहरूलाई व्यवस्थापन गर्ने क्रममा अब केही कमी कमजोरीहरू त हुन्छ नै, तर उम्मेदवारहरूको सन्दर्भमा गठबन्धनमा चुनाव लडे भन्ने नाम मात्रको रह्यो। फाटाफुट्टा 1-2 ठाउँ गठबन्धन दलभित्रका दलहरूले गरे, तर हाम्रो पार्टी जसपा कुनै पनि निर्वाचन क्षेत्रमा, कुनै पनि स्थानीय तहमा कुनै पार्टीसँग गठबन्धन गरेन। एउटा नेपालगञ्ज उपमहानगरपालिका बाहेक कुनै पनि ठाउँ गठबन्धन भएन। अब गठबन्धन दलहरू मिलेर फेरि मंग्सर ४ को निर्वाचन हाँक्दै हुनुहुन्छ, तर गठबन्धन दलहरूका बीचमै वक्तव्यबाजीहरू सुरु भएका छन्, किन यस्तो छ? न यो गठबन्धन दलभित्र वक्तव्यबाजी अब दल आफ्नो स्वार्थमा अगाडि बढ्ने कोसिस गर्छन् नै। त्यही आफ्नो स्वार्थकै भरमा वक्तव्यबाजीहरू गर्नुपर्ने बाध्यता पनि हुन्छ। त्यसै स्वरूप वक्तव्य अहिलेको पछिल्लो यो माओवादी र जसपाभित्र को यो वक्तव्यबाजीको कारण चाहिँ के हो? यस्तो छ, नेकपा माओवादीका पोलिट ब्युरो कमिटी सदस्य समेत रहेका बलदेव शर्मा चक्रपाणीजीले उहाँको नेतृत्वमा नेपाल समाजवादी पार्टीका कार्यकर्तालाई पार्टी प्रवेश गराउँदा आफ्नो पार्टीको ब्यानरमा जसपा प्रदेश समिति समायोजन एकीकरण कार्यक्रम भन्ने खालका त्यो सही नहुने गतिविधि उहाँहरूले गरेपछि उहाँहरूलाई हामीले त के सम्झेका छौँ भने उहाँहरू राजनीतिक रूपमा अभिभावकको भूमिका निर्वाह गर्नुहोला, तर उहाँहरूको जुन राजनीतिमा जुन नैतिकता देखाउनु पर्ने हो त्यो नैतिकता देखिएन। भनेको यो पार्टी प्रवेशको सामुन्नेमा नेपाल समाजवादी पार्टी रोजिसकेका नेताहरू जुन कि साउन 15 मै अनलाइन खबरमा जसपा परित्याग गरी नेपाल समाजवादी पार्टीमा गएको भनेर समाचार व्यापक रूपमा आएको थियो। केन्द्रीय लेभलका नेताहरू पोलिट ब्युरो कमिटीका नेताजीलाई यो कुरा पक्कै पनि थाहा थियो होला कि उहाँहरू नेपाल समाजवादी पार्टीका नेता हुनुहुन्छ, तर ब्यानरमा जसपा प्रदेश समिति समायोजन एकजना प्रदेश सदस्यलाई लगेर पार्टी एकीकरण हुन्छ। ए भनेको प्रवेश कार्यक्रमप्रति भन्दा पनि त्यहाँ ब्यानरमा लेखेको शब्दप्रति यहाँहरूको आपत्ति, शब्दप्रति आपत्ति। उहाँहरू जुन पार्टी एकीकरण जसपा प्रदेश समिति एकीकरण भन्ने शब्द प्रयोग गर्नु हो त्यसप्रति हाम्रो आपत्ति पनि छ र उहाँहरूलाई हामी सुझाव पनि दिन चाहन्छौँ कि यस्तो गैर राजनीतिक क्रियाकलाप नगर्न उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ, किनकि त्यो गैर राजनीतिक क्रियाकलाप देखियो र राजनीतिमा नैतिकता देखिएन। एउटा राजनीतिक प्राणी भइसकेपछि राजनीतिक चरित्र देखाउन सक्नु पर्थ्यो, तर त्यो उहाँहरूमा देखिएन। त्यसर्थ त्यसैको फलस्वरूप हामीले त्यसको खण्डन गरेको हो। हाम्रो प्रदेश समिति एकजना प्रदेश समिति लगेर प्रदेश कमिटी एकीकरण हुन्छ, उहाँहरूको एकजना माओवादी सदस्यलाई ल्याएर नेकपा माओवादी केन्द्रको प्रदेश समिति जसपामा समायोजित भनेर हामीले समाचार बनायो भने के हुन्छ, ब्यानर बनायो भने के हुन्छ, उहाँहरूलाई सही हुन्छ यो कुरा। त्यसकारण उहाँ लुम्बिनीको एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा गलत क्रियाकलापमा लाग्नु भएको छ, त्यो गलत हो र त्यसप्रति हाम्रो आपत्ति छ र आइन्दा त्यस्तो क्रियाकलाप नगर्न पनि हामीले चेतावनी पनि दिन चाहन्छौँ। भनेको यस्ता गतिविधिले त गठबन्धनमा पनि दरार ल्याउने भयो नि त, होइन? यस्ता क्रियाकलापको मुखमा जो अभिभावक हो अभिभावकले नै यस्तो क्रियाकलाप गर्न थाल्यो भने उहाँहरूलाई हामीले पुँजी राख्नुपर्ने अवस्था त छैन। गठबन्धन उहाँहरूलाई आवश्यक होला, नेकपा माओवादीलाई, गठबन्धन जसपालाई आवश्यक छैन। हामी हिजो पनि एक्लै लडेका हौँ, अहिले पनि एक्लै लड्न तयार छौँ हामी। त्यसकारण गठबन्धन उहाँहरूलाई आवश्यक हो। गठबन्धन बिना एउटा सिट जित्ने अवस्था देखिँदैन उहाँहरूको। त्यसकारण गठबन्धन उहाँहरूलाई आवश्यक हो भने राजनीतिक चरित्र देखाउन सक्नुपर्छ र राजनीतिक नैतिकतालाई प्रदर्शन गर्न सक्नुपर्छ भन्ने हाम्रो कुरा हो। अब अहिले जुन ढङ्गको गठबन्धनका दलहरू बिचमा, शीर्ष दलहरू बिचमा काठमाडौँमा छलफल संवादहरू भएका छन्, विभिन्न मिडियामा विभिन्न क्षेत्रको उम्मेदवारहरूका विषयमा अथवा सिट बाँडफाँडको विषयमा विभिन्न तथ्याङ्कहरू बाहिर आइरहेका छन्। जनता समाजवादी पार्टीले आफूलाई स्थानीय तहमा त अघि यहाँले भन्नुभयो भूगोलमा तलैसम्म राम्रोसँग गठबन्धन हुन सकेन, यसपटक कस्तो खालको गठबन्धनको अपेक्षा र तयारी गरिरहनु भएको छ र तपाईँहरूको दाबी के हो? अब हाम्रो देशैभरिमा दाबी त 32 सिटको, तपाईँहरूले पनि मिडियामा सुन्नु भएको होला, देशैभरि 32वटा निर्वाचन क्षेत्र हामीले पाउनुपर्छ भन्ने हाम्रो दाबी हो। र यो लुम्बिनी प्रदेशको सन्दर्भमा कुरा गर्ने हो भने हामीले लुम्बिनी प्रदेशमा बढीमा 5वटा प्रतिनिधि सभा र 12वटा प्रदेश सभा सदस्यको लागि हाम्रो दाबी रहेको छ। लुम्बिनीमा कति 26वटा हो, होइन? 26वटामा 5वटा दाबी हामीले प्रतिनिधि सभा तराई मधेसका जिल्लाहरूमा 5वटा कम्तीमा हामीले पाउनुपर्छ भन्ने हाम्रो दाबी हो। त्यो दाबीमा आधार के छ? अनि हामी अहिले तराई मधेसको अवस्था हेर्ने हो भने दुईटा पार्टी नै बलियो हो। तराई मधेसको अवस्था हेर्ने हो भने जसपा र नेपाली कांग्रेसकै उपस्थिति देखिन्छ। जसपा र नेपाली कांग्रेस बाहेक यो लुम्बिनी प्रदेशको 6वटा जिल्लामा उपस्थिति नेकपा माओवादी नेकपा यसको अवस्था निकै कमजोर देखिन्छ। त्यसकारण दुईवटा पार्टीको बलियो उपस्थिति देखिएको कारणले हामीले स्वाभाविक रूपमा 26वटामा 5वटा निर्वाचन क्षेत्र दाबी गर्नु उचित नै देखिन्छ र त्यो हाम्रो लागि थोरै पनि हो। तैपनि हामी गठबन्धन होस्, गठबन्धनबाटै निर्वाचनमा सहभागी हुनुपर्छ भनेर गठबन्धन दललाई असरमा पुग्ने गरी हामीले हाम्रो पार्टीको उपस्थिति भएको क्षेत्रहरूलाई दाबी गर्न अगाडि बढेका छौँ र कम्प्रोमाइज गर्नुपर्ने ठाउँमा हामी कम्प्रोमाइज गर्न पनि तयार छौँ। अब यो गठबन्धन दलहरू बीचमा सिट बाँडफाँडमा तानातानमा जुन ढङ्गको समय खर्च गरिरहेको छ र त्यसको साटो तपाईहरुसँग मुख्य प्रतिस्पर्धी दल यति बेला जनतामा गइरहेको छ, यसले गठबन्धन दललाई समयको अपर्याप्तता अथवा जनतामा जान ढिला भएन। अब प्रमुख प्रतिपक्ष भनौँ अथवा प्रमुख प्रतिस्पर्धी दल भनेको नेकपा एमाले। नेकपा एमाले जनताको बीचमा गइराखेको छ। गठबन्धन दलका उम्मेदवारहरू पनि आफ्नो निर्वाचन क्षेत्रमा खटिराख्नु भएको छ। त्यो खटेकै छैनन् भन्ने पनि छैन, तर अन्योलताका बीच टिकट पाइने हो कि पाइने होइन भन्ने यो अन्योलता कार्यकर्तामा देखिएको छ र दैनिक जसो हामीलाई फोन गरेर कहिले टुङ्गिन्छ भन्ने खालका कुराहरू आउँछ नै र यो विषयमा हामीले हाम्रो पार्टीका शीर्ष नेताहरूलाई सचेत पनि गराएका छौँ। यो छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ, अन्यथा हाम्रा उम्मेदवारहरू विचलन देखिन थालेको छ। त्यसकारण यो अन्यलतालाई छिटोभन्दा छिटो टुङ्ग्याउनु नै पर्छ र गठबन्धन दलको अगाडि प्रमुख प्रतिस्पर्धी दल भन्न मलाई लाग्छ कि एमालेलाई नेकपा एमालेलाई भन्न मिल्दैन। गठबन्धनको अगाडि नेकपा एमाले को केही चल्नेवाला पनि छैन। तर तपाईँहरूको पार्टीका केन्द्रीय नेताहरू विधायकहरू सांसदहरू धमाधम एमाले प्रतिको आकर्षणलाई चाहिँ नजरअन्दाज गर्न मिल्ला। जनता समाजवादी पार्टी बन्ने क्रममा राष्ट्रिय जनता पार्टीबाट जुन हाम्रो पार्टीमा समाहित भएका माननीयहरू 1-2 जना बाहेक अरू हाम्रो पार्टीका केन्द्रीय समिति सदस्यहरू हाम्रो पार्टीका माननीयहरू कोही पनि अन्य पार्टीमा गएको देखिँदैन। स्वार्थका कारण स्वार्थले 5 वर्षसम्म समानुपातिक सांसदको रूपमा काम गरे, तलब भत्ता खाए। त्यो उहाँहरूमा लोभ र लालच जुन देखिएको छ कतै फेरि पनि नेकपा एमालेमा गएर एमालेले दिने हो कि हामीलाई भन्ने आशमा त्यो भागेको केही साथीहरूको देखिन्छ। त्यो होइन, एमाले मुक्त मधेश भनेर नारा लाउनेहरू अहिले एमालेमा प्रवेश गरे, एमाले प्रति आकर्षण हाम्रो मधेशमा किन देखियो? नागरिकता विधेयक अहिले राष्ट्रपतिले रोक्नुभयो, त्यसको असर मधेशमा त्यसको एन्टी असर पर्यो भनेर पनि अहिले चर्चा गरिन्छ। पार्टीका लोसपाका अन्य पार्टीका उम्मेदवारहरू गएका होलान्, जसपाको खासै साथीहरू गएको देखिँदैन। जसपाबाट चुनाव जितेर लोसपा रोजेका साथीहरू लोसपाभित्र नअटाएर अहिले नेकपा एमाले रोजेको शंकर अरगरियाको कुरा अझ गर्न खोज्नु भएको होला। उहाँ हाम्रो पार्टीको सांसद पनि होइन, हाम्रो पार्टी छोडेर लोसपा पार्टी बनाउनु भएको साथीहरू लोसपामा मधेशवादी दलका नेताहरूप्रतिको आकर्षण के हो त? मधेशवादी दलभित्र अहिले मधेशको कुरा गर्ने हो भने मधेशमा सबैभन्दा बलियो छाप भएको पार्टी भनेको जनता समाजवादी पार्टी हो र जनताका मुद्दाहरू बोकेको इमान्दारिताका साथ जनताको मुद्दालाई निष्कर्षमा पुर्याउने गरी लागेको पार्टी नै जनता समाजवादी पार्टी हो। तसर्थ जनता समाजवादी पार्टीको विकल्प मधेशमा छैन र जनता समाजवादी पार्टीका प्रशिक्षित नेता कार्यकर्ताहरू अन्य पार्टीमा जाने, अन्य पार्टीमा सामान्य लोभ लालचमा बिक्ने प्रवृत्ति त्यस्तो खासै देखेको। तपाईले मुख्य दल अथवा चाहिँ मधेशको महत्त्वपूर्ण दल भन्नुभयो, तर दिन प्रतिदिन सङ्ख्याका हिसाबले साँगुरिँदैछ जनता समाजवादी पार्टी। यो टुक्रा टुक्रामा विभक्त भइरहेको छ। चुनावको बेलामा एक झुण्ड जान्छ भने दुई तीन झुण्ड चार झुण्ड पार्टी प्रवेश गर्ने पनि थुप्रो भेटिन्छन्। उमाशंकर अर्गरियाकै कुरा गर्ने हो भने उमाशंकर अर्गरिया एमालेमा प्रवेश गरेपछि नेकपा एमालेको केन्द्रीय सदस्य गंगा यादव हिजो मात्रै केन्द्रीय सल्लाहकार उहाँ हाम्रो पार्टीमै प्रवेश गर्नुभयो। उहाँ हाम्रो पार्टीको उम्मेदवार बन्ने निश्चित छ। त्यसकारण कोही जान्छ भने कोही आउँछ। यो राजनीति हो। राजनीतिमा हिसाब किताब बराबर छ र हामी के हो भने हाम्रो पार्टीमा अहिले इमानदार कार्यकर्ताहरू जो मधेश आन्दोलनमा सक्रिय रूपमा भूमिका निर्वाह गर्ने साथीहरू इमानदारीका साथ पार्टीमै प्रतिबद्ध भएर लागेका छन्। यही स्वार्थीहरूको झुण्ड त पार्टीभित्र देखिन्छ नै र आउने जाने क्रम जारी नै रहन्छ। अशोकजी, अब अहिले निकै महत्त्वपूर्ण र अलि पेचिलो पनि विषय बनेको नागरिकता विधेयक दलहरूको एउटा महत्त्वपूर्ण प्रतिष्ठा वनका रूपमा समेत तयार भयो। यो कहिले कुन दलको कहिले गठबन्धनको कहिले तत्कालीन सत्ता पक्षको भयो होइन। अध्यादेश जारी भएर अदालतबाट स्टे अर्डर भएर फेरि संसद गएर संसदबाट पास भएर राष्ट्रपति कहाँ गएर त्यहाँबाट फर्केर फेरि संसद गएर फेरि तपाईँको अस्वीकृत हुने स्थिति आयो। यो विषयलाई जुन ढङ्गले यसको मिहिन ढङ्गले यसको समाधान हुनुपर्थ्यो यसलाई किन गिजलियो र यसको असर देशैभरि पर्ला, तर बढी फोकस चाहिँ मधेशमा यसको असर के पर्छ? अब यो नागरिकता विधेयकको विषयमा राष्ट्रपतिले अनावश्यक राजनीति गर्न खोजेको देखिन्छ। राष्ट्रपतिले दुवै सदनबाट पारित भएर गएको विधेयकलाई रिजेक्ट गर्न मिल्दैन र एकपटक होइन उहाँले एकपटकको लागि सल्लाह सुझाव दिन सक्नुहुन्छ। दोस्रो पटक पनि दुवै सदनबाट पारित भएर राष्ट्रपति समक्ष गइसकेपछि उहाँले खुरुखुरु सिग्नेचर गरेर जनताको नागरिकताबाट जनतालाई वञ्चित गर्न नहुने हो। तर उहाँले आफूलाई राष्ट्रवादी देखाउने नाममा जनतालाई नागरिक विहीन बनाएर कोही पनि राष्ट्रवादी बन्न सक्दैन। त्यो आफूलाई राष्ट्रवादी कित्तामा उभ्याउनका निम्ति जनतालाई नागरिक विहीन बनाउन मिल्दैन। र विशेष गरी 62-63 को आन्दोलनपछि अन्तरिम संविधान 63 को अन्तरिम संविधानले व्यवस्था गरेको नागरिकता सम्बन्धी ऐनले तत्कालीन अवस्थामा नागरिकता पाएका करिब 20 लाख नागरिकहरूका छोराछोरी अहिले अनागरिक भएको अवस्था छ। उनीहरूको छोराछोरी पढ्न पाएका छैनन्, रोजगारबाट वञ्चित भएका छन्, वैदेशिक रोजगार आमाको नागरिकता छ तर छोराछोरीको नागरिकता छैन। यसरी नागरिकलाई अनागरिक बनाउने हो भने मुलुक विकासको गति लिन सक्छ, कदापि लिन सक्दैन। कि त 63मा वितरण गरिएको नागरिकता अवैधानिक छ, यो खारेज हुनुपर्छ, खारेज गर्नुपर्थ्यो, होइन भने तिनका सन्तानलाई नागरिकता दिनु पर्दैन। यो विषयले नेकपा एमालेलाई मधेसले अलि जवाब दिनेवाला छ। जसरी पार्टीको मेम्बर जस्तै भूमिका निर्वाह राष्ट्रपतिले गर्नुभएको छ। यो खेदजनक छ र आपत्तिजनक छ। यो के भने दुवै सदनबाट पास भएको विषयवस्तुलाई जुन रिजेक्ट गर्नु यो अलोकतान्त्रिक छ। यो लोकतान्त्रिक विधि शासनको विरुद्धमा छ। त्यसकारण यस्ता क्रियाकलापहरू राष्ट्रपतिबाट हुनु यो दुर्घटना हुन सक्ने सङ्केत देखेको छ। त्यसकारण राष्ट्रपति आफ्नो दायराभित्र रहेर काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। यसको रियाक्ट मधेसमा जति हुनुपर्ने हो त्यति त देखिएन। यहाँले भने जस्तो चुनावको समयमा हामी के हो भने त्यसको विरुद्धमा मधेसमा किन रियाक्ट देखिएन? मधेसमा पुतला दहन देखिएर एकाध होइन हरेक जिल्लामा त्यसको असर देखिसकेको छ। र अहिले यसको असर चुनावमा देखिनेवाला छ। चुनावमा नेकपा एमालेलाई मधेसले नागरिकताको एजेन्डाले गतिलो झापड दिनेवाला छ। तर तर अहिले नेताजी जिल्लामा पुगेर जिल्लाभरिका गाउँबाट बसमा मान्छे झिकाएर मान्छे देखाएर पार्टीलाई फाइदा पुग्ला भनेर जतिसुकै कल्पना गरे पनि त्यो उहाँहरुको लागि अहिले दुर्भाग्य साबित नै हुनेछ। केपी ओलीको अगाडि बसेका ती हजारौं मान्छे, त्यो हजारौं मान्छे जिल्लाका हरेक कुना काप्चाबाट गाडी पठाएर ओसारेर कार्यक्रम गरेपछि सुता मान्छे देखिन्छ। त्यो केपी ओली मात्र होइन, एउटा सामान्य पार्टीको कुनै नेता गए पनि यदि त्यो लगानी गर्यो भने त्यो मान्छे गाडी र भत्ता दैनिक भत्ता पाएर कार्यक्रममा शरीक हुन सामान्य विषय हो। भनेको त्यो भोटमा कन्भर्ट हुनेवाला छैन। त्यो भोटमा कन्भर्ट हुने र मधेसबाट एमालेलाई पत्ता साफ गर्ने हिसाबले हिजोदेखि नै नेकपा एमालेप्रति गलत सन्देश मधेसमा छ र अहिलेको यो तत्कालीन जो नागरिकता विधेयकको कुरा छ यसले झनै ठुलो असर पार्नेवाला छ। किनकि 20 लाख नागरिकहरू अनागरिक हुनु भनेको यो नेकपा एमालेको लागि दुर्भाग्य साबित हुने नै हो। अब तपाईँ यो पार्टीको प्रदेश अध्यक्षका रूपमा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, तपाईँ चुनाव लड्दै हुनुहुन्छ। चुनाव त हाम्रो लागि पर्वको रूपमा लिइसकेपछि चुनावमा हुमिनै पर्छ। म चुनाव लड्ने तयारीमा छु। कहाँबाट लड्दै हुनुहुन्छ? म कपिलवस्तु 3बाट प्रतिनिधि सभाको उम्मेदवारको रूपमा हाम्रो पार्टीले एकल नाम सिफारिस गरेको छ र म त्यहीबाट चुनाव लड्ने तयारीमा छु। अब तपाईँ एकदमै युवा हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, तर हरेक पार्टीमा चाहिँ युवा अनुहारलाई कमै देखिन्छ। तपाईलाई त्यो सम्भावना छ? पार्टीले टिकट दिने विश्वास गर्ने आधारहरू छन्? जनता समाजवादी पार्टीमा अहिले जनता समाजवादी पार्टीका नेता कार्यकर्ताहरूको अनुहार हेर्ने हो भने सबै युवा एनर्जेटिक नै देखिन्छन् र हाम्रो पार्टीले। तर त्यो पार्टीमा पनि सरसर्ती टाउका शीर्षस्थ नेता हेर्दा त फेरि हामीले देखेको 10-15-20 वर्षदेखि उही अनुहार हो। नै अब शीर्ष नेताहरूमा के हो भने राजनीति सामान्य विषय होइन, राजनीतिलाई सेफल्यान्डिङ गर्न सक्ने हाम्रो पार्टीको नेताहरू त्यो अरू पार्टीको जस्तो 70 क्रस गरेका बुढाखाडाहरू हाम्रो पार्टीमा छैनन्। हाम्रो पार्टीमा 70 क्रस गरेका नेताहरू। त तपाईँको पार्टीमा पनि यति पुगेपछि उहाँलाई बिदा भन्ने त छैन नि त? स्वतः बिदा हुने, किनकि हाम्रो पार्टीका नेताहरू चरित्रवान नैतिकवान हुनुहुन्छ। उहाँहरूले 70 क्रस गरेपछि स्वतः छोड्नु होला भन्ने विश्वास छ हामीलाई। तर त्यो त्यसका लागि त युवा पुस्ता तयार पनि त हुनु पर्यो। उहाँको बिदाईपछि अथवा उहाँले पार्टीबाट चाहिँ एक खालले भन्ने उनी सन्यास लिँदाखेरि त्यसको नेतृत्व कमान्ड सम्हालेर पार्टीलाई देशभरि चलायमान गराउने त्यही ढङ्गको नेतृत्वदायी अभिभावकीय भूमिकाको अभाव हुन नदिने गरी युवा पुस्ता तयार छ? प्रशस्त हाम्रो पार्टीभित्र पार्टी हाँक्न सक्ने क्षमता भएका थुप्रै नेताहरू हुनुहुन्छ, शीर्ष नेताहरूको विकल्प दिन सक्ने नेताहरू हुनुहुन्छ र उहाँहरू राजनीतिबाट सन्यास लिने बित्तिकै नयाँ नेतृत्व पक्कै पनि आउँछ र नयाँ नेतृत्वले युवाले नै नेतृत्व गर्नेछ भन्ने हामीलाई विश्वास छ। यहाँले अघि पनि भन्नुभयो मधेशवादी दलमा 1 नम्बरको दल पनि हो होइन, त्यसका रिजल्ट विभिन्न आँकडा इन्डिकेटरहरूले देखाउँछ, तर सबैभन्दा बढी टुट्ने र फुट्ने दल पनि यो हो। एमा दलहरू मिसिहाल्ने र फेरि फुटिहाल्ने, यो टिक्न उपेन्द्र यादवसँग नेताहरू किन टिक्न सक्दैनन्? यो मलाई लाग्छ डाक्टर बाबुराम भट्टराई काठमाडौँबाट तराई झरे अब म समावेशी बनाउँछु भनेको समस्या जसपाले मात्रै भोगेन। उहाँ 3-4 वर्ष अहिले मुलुकमा रहेका पार्टीहरूको अवस्था हेर्ने हो भने नेपाली कांग्रेस फुटेन कि, नेकपा एमाले फुटेन कि, नेकपा माओवादी फुटेन कि, नफुट्ने पार्टीहरू कमै छन्। यो दुर्भाग्य हो। कम्युनिस्टहरूको अवस्था हेर्ने हो भने यो दुर्भाग्य हो। अहिलेसम्म मलाई लाग्छ सबै कम्युनिस्टहरूको अवस्था हेर्ने हो भने 100 वटा कम्युनिस्ट पार्टीहरू बने होला। फरक फरक दोकान कम्युनिस्टहरूको पनि छ। र जसपाको कुरा गर्ने हो भने छोटो समयमा जसपा स्थापित भएको पनि देखिन्छ। 63-62-63 को आन्दोलनपछि बनेको पार्टी अहिले मुलुकको 3-4 शक्ति बन्नु यो सामान्य विषय होइन। त्यसकारण जसपा पार्टी फुटाउनका लागि, जसपालाई कमजोर बनाउनका लागि देशी विदेशी शक्तिहरूको चलखेलले समय समयमा पार्टी नफुटेको पनि होइन। यो शब्द चाहिँ हरेक दलमा आउँछ हैन, यो अलि अमूर्त शब्द पनि हो। आफ्नो दल सम्हाल्न नसक्ने देशी विदेशीलाई भन्दिएर हुन्छ। यो के हो भने आफ्नो दल भित्रका नेताहरू कार्यकर्ताहरू सबै एउटै स्वभावका हुँदैनन्, सबै एउटै चरित्रका पनि हुँदैनन्। केही स्वार्थी प्रवृत्तिका पनि पार्टी भित्र नेताहरू हुन्छन् र उनीहरूलाई देशी विदेशी शक्तिहरू विभिन्न खालका प्रलोभनहरू, विभिन्न खालका लाभ हुने पदहरू दिएर उनीहरूलाई के हो भने पार्टीबाट पार्टीलाई कमजोर बनाउने हिसाबले नलागेका पनि होइनन्। तर जनता जुन जनता समाजवादी पार्टीले बोकेका एजेन्डाहरू, जनता समाजवादी पार्टीका मुद्दाहरू लोकप्रिय नै छ। लोकप्रियताकै आधारमा जनता समाजवादी पार्टीलाई देशी विदेशी शक्तिहरूले कमजोर बनाउने कोसिस गर्दा समेत जनता समाजवादी पार्टी हिज जस्तो थियो, हिजको भन्दा आज बलियो नै छ र बलियो नै रहनेछ। अब यहाँले अघि भन्नुभयो कपिलवस्तु 3बाट निर्वाचन लड्ने तयारी गरिरहनु भएको छ, पार्टीले त सिफारिस गरिसक्यो होइन। गठबन्धनकै एउटा घटक, प्रमुख घटक काङ्ग्रेसले जितेको ठाउँमा जसपालाई सिट छोडिदिने त्यो कल्पना गर्न सकिन्छ? त्यो क्षेत्र त मधेसी जनाधिकार फोरम नेपालबाट जो नेपाली कांग्रेसको उम्मेदवार हुनुहुन्छ उहाँ दुई पटक चुनाव जित्नु भएको छ जसपाबाटै, र एक पटक कांग्रेसबाट चुनाव जिते भने उनकै बलियो उपस्थिति छ भन्ने होइन, थोरै भोटले चुनाव जितेको। गएको 74को निर्वाचनमा जसपा दोस्रो दल थियो त्यहाँ पनि, र जुन कि चुनावको मुखमा आएर पार्टी परित्याग गरेर अन्यत्र गइसकेपछि पार्टी संगठन उहाँहरूकै हातमा थियो, पार्टी संगठन उहाँहरूले नै गरेको कारणले तत्कालीन अवस्थामा नेपाली कांग्रेस थोरै भोटले जसपाबाट चुनाव जितेको हो। र जसपाको उपस्थिति हेर्ने हो भने लुम्बिनी प्रदेशमा सबैभन्दा बढी र सबैभन्दा बलियो संगठन भनेकै कपिलवस्तुको 3 हो। तर स्थानीय तहको निर्वाचनको आँकडाले त स्थानीय तहको निर्वाचनमा उम्मेदवारहरूका सन्दर्भमा केही हाम्रो पार्टीभित्र विमतिहरू देखियो र केही उपस्थिति कमजोर देखिए तापनि मत हाम्रो अत्यन्त राम्रो मत आएको छ। त्यहाँ पनि हामी करिब 12-15 हजार भोट स्थानीय तहको निर्वाचनमै प्राप्त गरेका छौँ त्यहाँ, जुन कि पार्टीभित्र प्रतिस्पर्धाका कारणले विभिन्न उम्मेदवारहरूको बीचमा एक आपसमा मेल मा अलिकति कमी कमजोरी देखेका कारण त्यहाँ हामी कमजोर देखिए तापनि हाम्रो मतले जनता समाजवादी पार्टी अहिले पनि कपिलवस्तु 3 बलियो नै देखिन्छ। तपाई गठबन्धनबाट टिकट पाइहाल्नुभयो भने त्यहाँका 3 नम्बर क्षेत्रका जनताले अशोक यादवलाई चाहिँ मत किन दिने? त्यो क्षेत्रको लागि म विगत 5-6 वर्षदेखि निरन्तर त्यहाँ खटेको छु। 5-6 वर्ष पहिलेदेखि तपाई टुरिस्ट होइन, टुरिस्ट उम्मेदवार मलाई टुरिस्ट भन्ने साथीहरूलाई मेरो प्रश्न के हो भने कपिलवस्तुभित्र सबै त्यहाँ बस्ने नागरिक त होइन, बाँकी के हो भने पहाडबाट झरेका अहिले केही नभए पनि लाखौं मान्छे त्यहाँ प्रवेश गरेको छ। अनि उनीहरू सबैलाई टुरिस्ट हामीले मान्दिनी। म 5 वर्ष अगाडि कपिलवस्तु आएर बसिसकेको छु, घर बनाएर बसेको छु, बसाइसराई गरेर बसेको छु, त्यहाँको लागि लगानी गरेको छु। अनि के आधारमा टुरिस्ट? टुरिस्टको पनि आधार हुनुपर्ने, चुनावमा मात्रै आएको भए एउटा कुरा हुन्थ्यो। म 5 वर्षदेखि कपिलवस्तुमा बसिराखेको छु र मेरो पुर्ख्यौली घर कपिलवस्तु हो। मेरा पुर्खाहरू त्यही बसे, त्यही जन्मे, त्यही हुर्के। केही समयको लागि कुनै अन्यत्र जिल्लामा गएर बसे भन्दैमा टुरिस्ट भन्न मिल्छ? हाम्रो अझै पनि सम्पत्ति, पुर्ख्यौली सम्पत्ति छ कपिलवस्तुमा, हामीलाई टुरिस्ट भन्न? कपिलवस्तुको 3 नम्बर क्षेत्र अत्यन्तै विकट, विकासका दृष्टिले पनि निकै कमजोर, त्यहाँका जनतालाई धेरै खालका समस्याहरू छन् भन्ने खालका आँकडा, तथ्याङ्कहरू, समाचारहरू छन् होइन। त्यो सपना, त्यहाँका जनतामाथि खुसी ल्याउने खालको तपाईसँग भिजन मिसन त्यस्तो छ? तपाईले भनेको एकदम सत्य कुरा हो। त्यहाँ पटक पटक चुनाव जितेको र एउटै परिवारबाट त्यहाँको नेतृत्व गरेको देखिन्छ। र त्यो परिवार भनौं अथवा त्यो जसले नेतृत्व गर्यो उनीहरूले त्यहाँका जनताको लागि न शिक्षाको कुनै व्यवस्था गरे। पहाडबाट आयातित साथीहरूले शिवराज नगरपालिकामा एउटा क्याम्पस स्थापना गरे, तर बाँकी कपिलवस्तु 3 को विजयनगर कृष्णनगरमा आजसम्म एउटा क्याम्पस छैन, एउटा व्यवस्थित अस्पताल बनेन। किन बनेन? संसद विकास कोष को 6 करोड प्रत्येक वर्ष निर्वाचन क्षेत्र विकास को लागि बजेट आउँदै त्यो बजेट गयो कहाँ? त्यहाँको नागरिकको अवस्था जीव को त्यो किन रह्यो? आजसम्म एउटा क्याम्पस बनेन। त्यहाँ अहिलेसम्मको कुरा गर्ने हो भने पश्चिम कपिलवस्तुतिरका विजयनगर र कृष्णनगरको पश्चिमी भेगको कुरा गर्ने हो भने त्यहाँ मावि स्कुल छैन। अहिलेसम्म 8-10 किलोमिटर पैदल हिँडेर पढ्न आउने विद्यार्थीहरूको लागि त्यहाँ विद्यालय समेत व्यवस्था गर्न नसक्नुको कारण के त? दुर्भाग्य त्यहाँको जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी देखिएन र जनताप्रति उहाँहरूको सदस्यता देखिएन, तसर्थ त्यहाँ विकास हुन सकेन। त्यहाँका जनताहरूलाई जनताले ठुलो साथ दियो, सहयोग गर्यो, तर विकासको नाममा न त्यहाँ सडक यातायातको राम्रो सुविधा दिइयो, न त्यहाँ शिक्षा स्वास्थ्यको सन्दर्भमा कुनै कदम चालियो। त्यसकारण त्यहाँका जनताहरू मलाई विश्वास छ म छोटो समयमा त्यहाँको जनताको मन जित्न सफल भएको छु र त्यहाँका जनताहरू अहिले कपिलवस्तु 3 का हाम्रो पार्टीका साथीहरूले निर्विरोध एकल नाम प्रतिनिधि सभाको उम्मेदवारको लागि सिफारिस गरेका छन् र मेरो नामप्रति हाम्रो पार्टीभित्र कुनै पनि विवाद छैन र मलाई विश्वास छ गठबन्धन दलभित्रका साथीहरूलाई उहाँहरूले मलाई सहयोग पनि गर्नुहुनेछ र सहयोग एकले अर्कोलाई सहयोग गर्ने हो। उहाँहरूलाई हामी अरू ठाउँमा सहयोग गर्छौं भने उहाँहरूले हामीलाई सहयोग गर्नै पर्छ र उहाँहरूले पाएको ठाउँमा हामी पनि सहयोग गर्न तयार छौं। हस्, यो जुन चुनावी अभियानमा एउटा मिशनका साथ लागिरहनु भएको छ, यहाँले टिकट प्राप्त गर्ने, निर्वाचन जित्ने र जनताको सेवा गर्ने जुन यहाँको चाहिँ तीव्र एउटा चाहिँ इच्छा शक्ति छ त्यो साकार होस् र एउटा जनप्रतिनिधि, असल जनप्रतिनिधिका रूपमा हामीले यहाँलाई पाऊँ, यो आग्रह गर्दै निकै व्यस्त समयको बावजुद हामीसँग आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईलाई पनि धेरै धेरै धन्यवाद र विशेष गरी बुद्ध टेलिभिजनलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी जनता समाजवादी पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद। पटक पटक हाम्रो पार्टीको विचार, हाम्रो पार्टीको विभिन्न खालका गतिविधिहरू उजागर गर्ने काम गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शक महानुभावहरू, हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो जनता समाजवादी पार्टी लुम्बिनी प्रदेशका अध्यक्ष युवा नेता अशोक यादव। चुनावी समीक्षा सँगसँगै आसन्न मंग्सर 4 को निर्वाचन, त्यसमा जनता समाजवादी पार्टीको तयारी र उहाँको आफ्नै तयारीका विषयमा पनि आज हामी कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। फेरि अर्को बसाइमा यस्तै नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।